कति मान्छे के भयो के खबर आयो यसो ठाकुर सरलाई सोध्नु न सर मैले त्यस्तो भनेकै छुइनँ यी हुनुहुन्छ मात्र क्लब पुछ सक्छ भने प्लिज गेट
म कराउन गएको सर त्यो हाइड्रोलिक चाहिँ त्यो तपाईँको भएन कहाँ काँडे तारले काट्यो चिसो भइरहेको छ कि आलोमा पनि बोलिरहेको छ नि सर हामी नै जाने रहेछौँ सर त्यतातिर वेट फिल्ड हामी त्यो बेला पनि आएको हो नि सर अब छ नि सुनिल सर जुरुकी जुरुकी दिएपछि जुरुकीमा देन इट डिसाइडेड टु गो टु गुजर अगेन गरेर देन ब्याङ्किङ एप्रोच नट एबल टु ब्याङ्किङ प्रपर एप्रोच देन हिटिङ द ब्याङ्क के थियो होइन आर्मीको उतिर गएर टावरको माथिबाट टर्न अलिकति टर्न गरेर यो पैसा ठ्याक्क मिलेको भनेको पहिला यताबाट उठ्नु गरेको र होइन ब्याङ्कमा पनि नगरेको यो युज नगरेको पेमेन्ट बढी भयो हजुर नानी र त्यो हाम्रो पुरानो भाइ थियो सदरमा गरेर आचरण गरेको के भन्नु कम्प्लिट भयो बाबुरामजीको पर्ने मान्छे बाबुरामजीको कुरो छ मैले
यसरी चाहिँ आयो कि अनि यहाँ छ क्या तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ उसले त्यसलाई टार्गेट गर्यो कि ए है अब सिभिलियन जति छ उहाँहरूलाई हाम्रो तरिकाले अलिकति डिस्टेन्समा राख्नु पऱ्यो अरू सेक्युरिटीले यहाँ कडन गर्नु पऱ्यो सबैलाई गर त ल अझै अझै पछाडि जानुपर्छ एम्बुलेन्स रुममा कभर गर्नु यो खरबारीसम्म आग लागेर झन्डै यो आगो यता आएर गोठाटार मूलपानीतिर पर्ने काँडागारीसम्म आइपुग्नेवाला थियो यसलाई दमकलले नियन्त्रणमा लियो र सेना र प्रहरीले यो आगो नियन्त्रणमा लिएर सल्लाको पिरोले आगो नियन्त्रणमा लिएको यहाँ देखिन्छ
उद्धारका लागि आएका एम्बुलेन्सहरु तर अधिकांश शवहरु छन् यहाँ शवहरु सबै शवहरुलाई झिकिसकेको छैन शवहरु निकाल्ने क्रम जारी छ नेपाली सेना प्रहरी सशस्त्र प्रहरी विमानस्थलका कर्मचारीहरु शव निकाल्दै छन् महिला पुरुष शवहरु छुट्टै पोस्टमार्टमका लागि पोकामा राखिदै छ यो सब बाँले यहाँबाट लगिरहेको छ त्यो पर देखिरहेको पहेलो जति पनि पोकाहरू छन् त्यो सबै पोकाहरूमा सब छ यो बङ्गलादेशबाट आएको विमान त्रिभुवन विमानस्थलको उत्तरतर्फ उत्तर दक्षिणतर्फ हवन मार्गबाट झन्डै करिब एक किलोमिटर 800 मिटरदेखि 1 किलोमिटर तल आएर दुर्घटना भएको छ धावन मार्ग ठिक छ धावनमा अहिले विमानस्थल बन्द गरिएको छ तर विमान अवतरण र उडान गर्न सक्छन् एउटा स्काभेटरले आग लागि भएको जहाजलाई पन्छ्याएर शव निकाल्ने काम हुँदैछ आगो करिब नियन्त्रणमा आइसकेको छ अहिले यहाँ जहाजको इन्धन त्यसपछि मान्छे जलेको अनि विमान जलेको दुर्गन्ध यहाँबाट नजिकै बस्ती देखिन्छ यो काँडागढीतिरको बस्ती हो मान्छेहरू घरका छतबाट सटरबाट हेरिरहेका देखिन्छन् आज काठमाडौँको मौसम त्यति राम्रो छैन बादल लागिरहेको देखिन्छ पहेलोमा जति सबै शवहरू हो शव राखिएको छ यो यात्रुहरूको शवलाई मुचुल्का उठाइँदैछ अधिकांश अनुहार चिनिँदैन पहिचान गर्न सकिँदैन विभिन्न काठमाडौँका अस्पतालका चिकित्सकहरू नर्सहरू यहाँ आइपुगेका छन् सबहरू यसरी प्लास्टिकको पोकामा खाने कारण रहेछ ओम केएमसी नर्विक सिभिल तिनटा ओम नर्विक सिभिल तिनटा हस्पिटलमा सब लगिएको छ यो आगो नियन्त्रण तिनीहरूलाई सल्लाहको हातहरूले आगो नियन्त्रण लिएको देखिन्छ क्या जहाजको इन्धनले आगो लागि भएको यो यात्रुको लगेजहरू भन्ने
छैन तर कहिले काहीँ मात्रै हो विमान चाहिँ बङ्गलाको सधैँ फेरि अरे रेगुलर हो इन्धन खसिरहेको छ यो विङ्सबाट सबै अब डेट नै अगाडि लानुपर्छ ट्रेन लिएर आउनुपर्छ ए दिपेन्द्र त्यो हाम्रो ऊ उसको नाम के नमस्कार शङ्कर सर सर नमस्ते फ्युल छ छ त्यत्रो फ्युल लाग्दैन फ्युल त पुरै हो त्यत्रो फ्युल भएको भाइ यो कति छिटो जाँदै हो एटिआर हो र कटन कटन गर्नुभयो ट्याक्क चाड फुट्यो त्यो केटाले चाड फुट्नु मान्छे हाले गाडीमा हुन्छ अरूलाई काम गर्नु त्यही त होइन अहिले अहिले चाहिँ यहाँ ठिक भयो त ल ओके मेरो ब्याक स्क्रिन लगायो मेरो ब्याक स्क्रिन लगाएर है कन्ट्याक्ट गर्नु पऱ्यो भने
अहिले अरू सबै ठिकै छ सर, भइरहेको छ, पठाउने काम भइरहेछ, आर्मीले पनि ट्रेन लिएर आएको छ, आर्मीको ट्रेनले पनि पुलिसहरू खोजिरहेको छ, जेट बडीहरू भित्रबाट घेरी खोजिरहेको छ। Thank you.